हेलो एभ्रिवान, हामी चाहिँ आज क्लास 6 को च्याप्टर 12 एयर स्टडी गर्न गइरहेका छौँ है त। एयर भनेको हाम्रो जुन अगाडि हामी धेरै कुरा गर्थ्यौँ, हाम्रो वरिपरि हावा छ, हावा भनेको एउटा मिक्सचर हो भनेर धेरै कुराहरू हामीले सुन्यौँ हैन यसको बारेमा। अब हामी हावाकै बारेमा स्पेशल कुराहरू पढ्न गइरहेका छौँ। अलिकति यसको डेप्थमा छिरेर के रहेछ त, के कुराहरू हुँदो रहेछ, यो सबै कुराहरू हामी हेर्न गइरहेका छौँ आज। सो यहाँ हेर्दाखेरि के देखिन्छ, हामीले पढ्नुपर्ने कुरा हाम्रो सिलेबस अनुसार एयरको मिक्सचर र कम्पोजिसन बुझ्न जरुरी छ। एयरमा के कुराहरू हुन्छ र कम्पोजिसन भनिसकेपछि कति मात्रामा प्रेजेन्ट छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ प्रपर्टिज अफ एयर, हावाको के प्रपर्टिजहरू छ हैन, कस्तो कस्तो खालको मिक्सचरले गर्दा कस्तो कस्तो खालको प्रपर्टिजहरू आउँछ, त्यो कुराहरू स्टडी गर्न जरुरी छ। त्यसपछि केही मेजर ग्यासेसहरू हैन जुन एकदमै हाई अमाउन्टमा प्रेजेन्ट छन् एटमोस्फियरमा, त्यो मेजर ग्यासेसहरूको हामीले के पढ्नुपर्ने हुन्छ त, इम्पोर्टेन्सहरू, किन तिनीहरू चाहिन्छ त, तिनीहरूको आवश्यकता के छ, त्यो कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। ल तपाईहरुले आफ्नो कपी पेन निकाल्नु होला। अब हामी एयरको बारे स्टडी गर्न गइरहेका छौँ है त। एयर भन्ने बित्तिकै के हो त, एयर भन्ने बित्तिकै यहाँनिर हामीले के बुझिन्छ, मिक्सचर अफ ग्यासेस प्लस वाटर भेपर। ठीक छ, ग्यासेस र वाटर भेपरको मिक्सचरलाई के भनिन्छ त, एयर भनिन्छ। एउटा टर्म यहाँनिर नभुल्नु होला, मिक्सचर। मिक्सचर भनिसकेपछि के हो, टु अर मोर देन टु डिफ्रेन्ट सब्सटेन्सेस जुन एक अर्कासँग केमिकलले रियाक्ट भएको छैनन्, त्यस्तोलाई के भनिन्छ, मिक्सचर भनेर भनिन्छ। र यहाँनिर एयरमा ग्यासेस र वाटर भेपर भनिएको छ। वाटर भेपर भनेको के हो, लिक्विड वाटरलाई जब हामीले इभापोरेट गर्छौँ त्यो एउटा स्टिममा चेन्ज हुन्छ हैन, त्यही कुरा वाटर भेपर भयो। र ग्यासेसहरू भनेको त यिनीहरू बीचको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन यति कम हुन्छ र यिनीहरू यति लुजली प्याक्ड हुन्छ कि जताततै फैलिने कामहरू गर्छ कि यिनीहरू जताततै बौडाङ बुडुङ हिँड्दिन्छन् हैन। त्यसैले तपाईले यति एयर पनि रुममा छोड्दिनु भने सबैतिर मजाले फैलिन्छ, यति एयर छोड्नुभयो भने त्यसरी नै फैलिन्छ हैन। उसको त्यो एउटा प्रपर्टी हुन्छ कि उसको न एउटा सर्टेन सेप हुन्छ, न एउटा सर्टेन भोल्युम नै हुन्छ। र एयर एउटा मिक्सचर हो, त्यहाँनेरिको कुराहरू एकै ठाउँमा त छ तर तिनीहरू एकअर्कासँग मिक्स भएको हुँदैनन्। लाइक ओइल एन्ड वाटर, ओइल र वाटर एउटै भाँडामा भए पनि तिनीहरू एकअर्कासँग के हुँदैन त, मिक्स भएको हुँदैन। यहाँ पनि एयरको कम्पोनेन्ट्स अथवा एयरमा भएको ग्यासेस र वाटर भेपरहरू एकै ठाउँमा भए पनि तिनीहरू एकअर्कासँग मिक्स भएको हुँदैनन्। र थिक लेयर अफ एयर दैट सराउन्ड्स अर्थलाई सराउन्ड गर्ने थिक लेयर अफ एयर इज कल्ड, के भन्छ त यसलाई, एटमोस्फियर भनेर भन्छ। ठीक छ, यसलाई हामीले के भन्छौँ त, एटमोस्फियर भनेर भन्छौँ। र एटमोस्फियर भनेको चाहिँ अर्थको सर्फेसदेखि 9600 किलोमिटर माथिसम्म हुन्छ। अब 9600 किलोमिटर माथिसम्म भनेपछि एकदमै टाढा छ हैन। 9600 भनेपछि लगभग हामीले कति गेस गर्न सक्छौँ भने हामीले पृथ्वी छोडेर केही माथिसम्म पुग्दासम्म पनि के हुन्छ त, एटमोस्फियर चाहिँ त्यहाँनेरिसम्म प्रेजेन्ट हुन्छ है। लगभग कति, प्रेजेन्ट अप टु 9600 किलोमिटर हैन, प्रेजेन्ट अप टु 9600 किलोमिटर भन्ने कुराहरू हुनसक्छ। र एयर भनेको जताततै पनि प्रेजेन्ट हुनसक्छ। जहाँनेरि पानी पाइँदैन, जहाँनेरि आगो पाइँदैन, जहाँनेरि जनावर पनि नहुन सक्छ, त्यहाँनेरि एयर प्रेजेन्ट हुन्छ है। पृथ्वीको जुनै पनि ठाउँ, जुनै पनि कुनामा एयर प्रेजेन्ट हुन्छ। त्यो चाहे पानी माथि होस्, त्यो चाहे पानी मुनि होस्, पानी मुनि पनि एयर हुन्छ है। नभए जनावरहरूले कसरी ब्रिथ गर्छन्, जनावरहरूले नै अक्सिजनै ब्रिथ गर्छन्, त्यहाँनेरि पनि कार्बन डाइअक्साइडहरूको केही मात्रामा प्रेजेन्स हुन्छ। त्यसैले के हुन्छ त, एयर भनेको जताततै छ। जुन ठाउँमा थोरै पनि खाली ठाउँ प्रेजेन्ट छ, जुन ठाउँमा थोरै मात्रामा पनि खाली ठाउँ छ, त्यसमा जहिले पनि एयर जसरी भए पनि प्रेजेन्ट हुन्छ नै हुन्छ। किनभने एयर भनेको पार्टिकल्सहरूले बनेको हुन्छ र त्यो पार्टिकल्सहरू यति सानो हुन्छन् कि त्यो जुनै पनि ठाउँबाट छिरेर अर्को ठाउँमा पुग्न सक्छन्। ठीक छ, एयर पनि एक प्रकारको म्याटर हो, किनभने एयरमा भएको पार्टिकलहरूको वेट हुन्छ र यसले पनि सर्टेन भोल्युमलाई अकुपाई गर्ने काम गर्छ। ठीक छ, एयर
वेट एन्ड इट अकुपाइज सम भोल्युम, त्यसैले यसलाई हामीले के भन्न सक्छौँ, म्याटर भनेर भन्न सकिन्छ। एयर जेनरली कलरलेस, अडरलेस र टेस्टलेस हुन्छ। हावाको न कुनै रङ हुन्छ, न कुनै रूप हुन्छ, न कुनै स्वाद हुन्छ। ठिक छ, कलरलेस, अर्डरलेस, न कुनै स्मेल पनि हुन्छ, कलरलेस, अर्डरलेस र टेस्टलेस हुने गर्छ। ठिक छ, र सबै कुराहरू एयरद्वारा सञ्चालन भएको हुन्छ। सबै कुराहरू एयर बिना केही पनि हुन सक्दैन। एयरमा पनि स्पेसली अक्सिजन, अक्सिजन भनेको कस्तो भयो त भन्दा हामीलाई फुड प्रड्युस गर्नुपर्ने छ, हामीले त प्रड्युस गर्दैन, जस्तो जनावर प्लान्ट्सहरूले, अथवा हामीले रेस्पायर गर्न, हामीलाई चाहिँ के गर्नको लागि, रेस्पायर गर्नको लागि चाहिन्छ। रेस्पायर गर्नु भनेको यो ब्रिथ गर्नु मात्रै होइन। हामीले हावा लिँदाखेरि के गर्छौँ भन्दा हाम्रो लङ्सहरूले त्यो अक्सिजन लिन्छ, त्यो अक्सिजनले के हुन्छ, हेमोग्लोबिन बन्ने काम पनि हुन्छ, त्यहाँ अक्सिजनको हेमोग्लोबिनको काम पनि आउँछ। त्यसै गरी यसले यसरी रेस्पिरेसनहरूमा हेल्प गर्ने काम गर्छ। र प्लान्ट्सहरूले पनि रातको समयमा जति बेला फोटोसिन्थेसिसको प्रोसेस भइरहेको हुँदैन त्यति बेला प्लान्ट्सहरूले पनि के गर्छ त, यो रेस्पिरेसनको प्रोसेस गर्छ। उनीहरूले पनि फुड बनाउनको लागि त्यो बेलामा अक्सिजन लिने काम गर्छ। ठिक छ, हो, त्यसैले एयरको एकदमै ठुलो महत्त्व छ। अब बिहानतिर चाहिँ कार्बन डाइअक्साइड र वाटर लिएर उसले रेस्पिरेसनको काम गर्छ, अथवा उसले चाहिँ फुड प्रड्युस गर्छ र अक्सिजन एज बाई प्रोडक्टको रूपमा दिन्छ। हामीले अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड बाहिर फाल्छौँ। प्लान्टहरूले चाहिँ कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन बाहिर फ्याँक्छन्, तर रातको समयमा पनि उनीहरूले अक्सिजन लिन्छन् र कार्बन डाइअक्साइड बाहिर फ्याँक्छन्। त्यसैले रातको समयमा पिपलको रुखहरू हो त्यस्तो तल नबस्नु भन्नुको कारण त्यो हो, किनभने त्यति बेला त्यो पिपलको रुखले चाहिँ धेरै पत्ताहरू हुन्छ होइन, धेरै पत्ता हुन्छ, तिनीहरूले धेरै मात्रामा अक्सिजन सोच्छ। हामीलाई अक्सिजन चाहिएको हुन्छ, हामीलाई चाहिने अक्सिजन पनि उनीहरूले लिइसकेपछि त हामीले अप्ठ्यारो पर्न सक्छ नि त। त्यसैले रुख मुनि बेलुका ठुलो रुख छ भने त्यसको तल नसुत्नु भनेर जेनरली रेकमेन्ड गरिरहेको हुन्छन्। ठिक छ, अब हामीले हेर्न गइरहेछौँ कम्पोजिसन अफ एयर, एयर कसरी बनिरहेको छ भन्ने कुरा। के त कम्पोजिसन अफ एयर, यो भनेको एयर चाहिँ कसरी बनिएको छ, एयरको कन्स्टिट्युएन्ट कुराहरू के हो र यसको मात्रा कति मात्रामा प्रेजेन्ट छ भन्ने कुराहरू हो है त। अब एकजना साइन्टिस्ट छन् एन्टोन लेभोइजर भन्ने है, तिनी चाहिँ फ्रान्सको एकदम ठुला साइन्टिस्ट थिए। फ्रान्सको के भन्छ त्यसलाई, अब यो मनी सम्बन्धी होइन, पैसा सम्बन्धी हेर्ने कुराहरू एकदम पुरानो समय, लगभग कति रहेछ 1775 भनेपछि त्यति बेला राजाको शासन चलिरहेको हुन्थ्यो फ्रान्समा, र तिनले धेरैवटा ग्यासेसहरू पनि डिस्कभर गरेका छन् है। पछि पछि हामी तिनको बारे स्टडी गर्छौँ, र एकदम राम्रो साइन्टिस्ट थिए। उनको श्रीमती पनि खतरा साइन्टिस्ट थिइन्, उनलाई नै हेल्प गर्ने काम गर्थिन्। पछि चाहिँ अब यो फ्रेन्च रिभोल्युसन भन्ने छ एउटा, त्यो फ्रेन्च रिभोल्युसन आउँदाखेरि चाहिँ एउटा हतियार हुन्छ है, त्यो गिलोटिनद्वारा चाहिँ तिनलाई मारिएको थियो है त। तिनले चाहिँ अब एउटा रमाइलो एक्सपेरिमेन्ट के गराएको थियो भने आफ्नो बेलामा जो दुध मात्रै खाएर बाँच्ने के हुँदो रहेछ त भन्ने कुरा गराएको थिए। र त्यति बेला तिनले के थाहा पायो भन्दा कि यो दुध जुन हुन्छ, दुध चाहिँ एउटा कम्प्लिट डाइट हो भन्ने कुरा तिनले त्यति बेला थाहा पाएका थिए है त। 1775 एडीमा चाहिँ मिल्क इज अ कम्प्लिट डाइट भन्ने कुरा तिनले डिस्कभर गराएको थिए, एन्टोन लेभोइजर भन्ने। तिनको एउटा डकुमेन्ट्री छ, सायद बीबीसीले निकाल्यो होला, एकदम रमाइलो डकुमेन्ट्री छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति बेला लेभोइजरले एक्सपेरिमेन्ट गरेर के प्रुभ गरे भने कि हाम्रो एयर भनेको चाहिँ मिक्सचर अफ ग्यासेसहरू हो। ठिक छ, एयर भनेको डिफ्रेन्ट ग्यासेसहरूको के हो त, मिक्सचर हो भनेर तिनले हेरेको थियो। र सबैभन्दा मेनली दुईवटा ग्यासेस छ एयरमा, एउटा नाइट्रोजन छ, एउटा नाइट्रोजन छ, र अर्को के छ त, अक्सिजन छ। ठिक छ, नाइट्रोजन र अक्सिजन चाहिँ सबसे धेरै मात्रामा हाम्रो एटमोस्फियरमा के छ त, प्रेजेन्ट छ। लगभग 4/5, 5 भागमा 4 भाग नाइट्रोजन छ र 1 भाग, 5 भागको 1 भाग चाहिँ अक्सिजन छ होइन सर। अब अरू पनि ग्यास हुन्छ भन्नुहुन्छ, अब 5 भाग सबै सकिसक्यो भनेर भन्नु होला, तर केही मात्रामा एकदमै मिनिमम एमाउन्टमा अरू ग्यासेसहरू प्रेजेन्ट छ है त। अहिले म कम्पोजिसन लेखिदिन्छु तपाईँहरूले, तपाईँले देख्नुहुन्छ लगभग नगण्य एमाउन्टमै छन् अरू। ठिक छ, अब अरू ग्यासेसहरू प्रेजेन्ट कुन कुन छ त भन्दा इनर्ट ग्यासेसहरू। इनर्ट ग्यासेसहरू भनेको यिनीहरू अरू
कुनै कुरासँग पनि रियाक्ट गर्दैनन्, यिनीहरू त्यतिकै चुपचाप बस्छन्, यिनीहरू छन् कि छैनन् भन्ने कुराहरू पनि डिस्कभर गर्न थोरै गाह्रो नै हुन्छ है। यिनीहरूलाई धेरै एक्सपेरिमेन्ट्सहरूद्वारा चाहिँ डिस्कभर गरेको थियो। ठिक छ, अब म कम्पोजिसन लेखिदिन्छु है त। यहाँनिर एयरको कम्पोजिसनहरू के छ, कुन कति एमाउन्टमा प्रेजेन्ट छ भन्ने कुराहरू। जस्तै यहाँनिर ग्यासेस भयो, त्यसपछि पर्सेन्टेज बाई भोल्युम भयो। ग्यासेसमा के आयो त, एउटा नाइट्रोजन आयो, त्यसपछि अक्सिजन आयो, त्यसपछि कार्बन डाइअक्साइड आयो, त्यसपछि आर्गोन आयो, अनि नियोन आयो है। अदर इनर्ट ग्यासेसहरू आयो, भयो र वाटर भेपर पनि छ है, त्यसलाई नि नबिर्सौँ, वाटर भेपर। अब पर्सेन्टेज बाई भोल्युम भनेको यदि भोल्युमको हिसाबमा हामीले हेर्ने हो भने कति पर्सेन्ट चाहिँ ग्यासेसहरू कति मात्रामा छन्। नाइट्रोजन चाहिँ 78.07% छ, अक्सिजन 20.98 छ। अब यो दुईटा जोडेर हेर्नुहोस् त कति हुन्छ, यो दुईटा जोड्दाखेरि 50.99, लगभग 99.05% एयर चाहिँ नाइट्रोजन र अक्सिजनले नै भरिएको छ है। अब अरू बाँकी हेरौँ, कार्बन डाइअक्साइड 0.03% छ। ठिक छ, आर्गोन भनेको 0.85% छ, नियोन भनेको 0.002% छ, अरू इनर्ट ग्यासेसहरू 0.008% छ, वाटर भेपर चाहिँ 0.06% छ। यति मात्रामा ग्यासेसहरू प्रेजेन्ट छन्। सबैभन्दा धेरै नाइट्रोजन, अक्सिजन र अरू फाटाफुट्टा प्रेजेन्ट छन् अरू ग्यासेसहरू है त। जेनरली नाइट्रोजन र अक्सिजन किन धेरै मात्रामा छ होला त भन्दा, नाइट्रोजनले प्लान्ट्सहरूलाई फुड बनाउन काम दिन्छ। नाइट्रोजन भनेको मलहरूमा धेरै युज हुन्छ है त। नाइट्रोजन फर्टिलाइजरहरू, एनपिके फर्टिलाइजर, नाइट्रोजन, पोटासियम, अनि अर्को भनेको पोटासियम, केलियम, फोस्फोरस है। नाइट्रोजन, फोस्फोरस र पोटासियम फर्टिलाइजरहरू हुन्छ, तिनीहरू जेनरली युज हुन्छ। र नाइट्रोजनहरूले जस प्लान्टहरूमा के गर्छ त भन्दा एउटा मिनरलको रूपमा काम गरिरहेको हुन्छ। प्लान्टहरूमा एउटा फर्टिलिटी बढाउने काम नाइट्रोजनले गरिरहेको हुन्छ। अक्सिजनको काम भनेको के हुन्छ, कम्बसन र रेस्पिरेसनमा यसले सहयोग पुर्याउँछ। ठिक छ, कम्बसन र रेस्पिरेसन। कम्बसन भनेको अक्सिजन बिना आगो बल्न सक्दैन है त। अक्सिजन बिना कहिले पनि कुनै हालतमा पनि आगो बल्न सक्दैन। जस्तो आगो होस् है त, जस्तो आगो होस् त्यो अक्सिजन बिना कहिले पनि बल्न सक्दैन है त। अब कार्बन डाइअक्साइड भनेको जेनरली प्लान्ट्सहरूले रेस्पिरेसनको लागि युज गर्छ, अक्सिजन हामीले रेस्पिरेसनको लागि युज गर्छौँ, कम्बसनको कुरा भइहाल्यो। आर्गोन, नियोनहरू भनेको जेनरली यिनीहरू इनर्ट ग्यासेसहरू नै हो। आर्गोन अलिक धेरै मात्रामा प्रेजेन्ट हुँदो रहेछ। यो आर्गोन भनेको चाहिँ हाम्रो जुन चिमवाला बल्ब हुन्छ नि, लाइट बल्बहरू हो, त्यो लाइट बल्बहरूमा चाहिँ इनर्ट ग्यासेसहरू राखिन्छ, त्यसमा आर्गोन पनि पर्छ, नाइट्रोजन पनि राखिन्छ कहिलेकाहीँ होइन। तर जेनरली इनर्ट ग्यासेसहरू नै प्रिफर गरिन्छ। ठिक छ, अब हामी यो ग्यासेसहरूको केही ग्यासेसहरू सम्बन्धी डिस्कसन गर्न गइरहेको छौँ। एकदम जुन इम्पोर्टेन्ट ग्यासेसहरू छ त्यसको बारेमा केही हेरौँ है त। सुरुमा हामी अक्सिजनको बारेमा हेरौँ, किनभने सबैभन्दा इम्पोर्टेन्ट यही छ हाम्रो लागि, अक्सिजन। अक्सिजन हावामा प्रेजेन्ट हुन्छ। यसको कम्पोजिसन लेख्नु पर्यो सुरुमा, 20.98% अफ एयर बाई भोल्युम। ठिक छ, 100% एयरमा 20.98% चाहिँ के छ त, अक्सिजन छ। भेरी इम्पोर्टेन्ट फर लिभिङ अर्गानिजम्स, भेरी इम्पोर्टेन्ट फर अल लिभिङ अर्गानिजम्स। सबै लिभिङ अर्गानिजम्सको लागि इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ त भन्दाखेरि रेस्पिरेसनमा सहयोग पुर्याउँछ यसले। त्यसै गरी हेल्प्स इन कम्बसन, यसले कम्बसनमा डाइरेक्टली टेक पार्ट त गर्दैन, तर यो बिना कम्बसन हुन सक्दैन। ठिक छ, यो बिना के हुन सक्दैन, कम्बसन हुन सक्दैन। यसलाई चाहिँ लाइफ एयर भनेर पनि भनिन्छ, जीवन हावा भन्ने जस्तो है त, जीवन हावा जस्तो चाहिँ प्राणवायु भन्छ होला सायद है, प्राणवायु हो त्यस्तो भयो। यसले बर्निङको प्रोसेसमा, यही कम्बसन भनेको बर्निङ प्रोसेसमा यसले के गर्छ त, हेल्प पुर्याउने काम गर्छ। ठिक छ, यो भयो।
अब हावामा अक्सिजन छ भनेर कसरी प्रुभ गर्न सकिएला त भन्दा तपाईले जब यसरी ठक्क लाइटर जलाउनुहुन्छ अथवा केही म्याचस्टिकहरू जलाउनुहुन्छ त्यो बर्न भइरहेको छ नि, त्यो बर्न हुनु भनेकै अक्सिजनको के हो त प्रेजेन्स हो। अब हैन सर त्यो त जे पनि हुन सक्छ नि, अक्सिजनै हुनुपर्छ भन्ने के छ त भन्ने कुराहरू हुन सक्छ। अब तपाईले के गर्नु भने सपोज एउटा क्यान्डल बाल्ने र त्यो माथि के गर्ने त ग्लासले बाहिरबाट छोपिदिने। केही समय त क्यान्डल बल्छ तर केही समयपछि के हुन्छ त क्यान्डल निभ्न पनि जान्छ। हो त निभाइले के प्रुभ गर्छ भने त्यहाँनेरि अक्सिजन छ। हैन सर नाइट्रोजनले पनि हुन सक्छ नि त अझै तपाईहरु भन्दै हुनुहुन्छ। अब यसको लागि चाहिँ हामीले एक्सपेरिमेन्ट गरेरै यो अक्सिजनलाई निकाल्नु पर्ने हुन्छ। यो एक्सपेरिमेन्ट गर्दाखेरि अब पोर्सिलिन बेसिनहरु कच्चाकुचो कुराहरु छ, फोस्फोरसको कुराहरु छ। अब यो एक्सपेरिमेन्ट गर्ने भन्दा पनि यसको केमिकल रियाक्सन्सहरु बुझ्दाखेरि अझै फाइदा पुग्थ्यो हैन, किनभने हामीले त जस्ट एक्सपेरिमेन्ट गर्यौं। फोस्फोरसले गर्दा पनि हामीले के भन्न सक्दैनौं भने यो अक्सिजनै छ यहाँनेरि भन्न सक्दैनौं। तर यहाँनेरि एउटा कुरा के छ भने फोस्फोरस चाहिँ जेनरली के गरिन्छ, एउटा फोस्फोरस राखिन्छ हैन, एउटा पोर्सिलिन बेसिन अथवा केही कुरामा फोस्फोरस राखिन्छ। फोस्फोरस राखेर त्यहाँनेरि हल्का बर्न गरिदिएपछि के हुन्छ अक्सिजनसँग कम्बाइन हुन्छ के, अक्सिजनसँग कम्बाइन भएर त्यो बर्न हुन्छ र त्यहाँनेरि एउटा डिफ्रेन्ट टाइप अफ एलिमेन्ट बन्छ। एउटा के भन्छ फोस्फोरस पेन्टा अक्साइड समथिङ त्यस्तै केही एलिमेन्ट बन्छ, त्यहाँबाट अक्सिजन हुन्छ भनेर भनिन्छ। तर अहिले यो कुरा हामीले बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। पछि हामीले जब केमिकल रियाक्सन्सहरुको बारे पढ्छौं त्यति बेला कुन केमिकल कुनसँग रियाक्ट हुँदा के भन्छ त हो त्यो कुराहरु त्यति बेला बुझ्छौं है त। त्यसैले अहिले बुझौं कि एयरमा अक्सिजन छ भन्ने कुराहरु सरहरुले सायद स्कुलमा एक्सपेरिमेन्ट गराउनुहुन्छ भने त्यो अति नै राम्रो हुन्छ। त्यो एक्सपेरिमेन्टमा पक्कै पनि सहभागी हुनु होला र सरहरुलाई क्वेशन गर्न सक्नुहुन्छ। त्यहाँ एक्सपेरिमेन्टमा तपाईले प्योर अक्सिजन निकाल्नुहुन्छ र प्योर अक्सिजन निकालेपछि देख्नुहुन्छ कि जब त्यहाँनेरि कुनै म्याचस्टिक बर्न गर्छौं हामी त्यतिबेला त्यो म्याचस्टिक अति धेरै ब्राइटली बल्छ है। र त्यो ब्राइट बल्नुको मतलब के भयो, ए अक्सिजनले चाहिँ बर्निङमा हेल्प गर्दो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। अब त्यो जारमा अरु एयर प्रेजेन्ट हुँदैनन्, अक्सिजनले पुरै डिस्प्लेस गरिदिन्छ र त्यहाँनेरि अक्सिजन सकिएपछि अर्को केही हाल्नु भयो भने त्यो ठ्याक्कै निभ्न जान्छ, त्यहाँबाट अक्सिजन नभई बर्निङ हुँदैन भन्ने कुरा हामीले प्रुभ गर्न सकिन्छ। अब अक्सिजनको युजेसहरु के हो त? अक्सिजनको युजेसहरु के हो भन्दा all plants and animals लेखिन मैले organisms, all organisms require के त oxygen for respiration। ठीक छ, सबै organismsहरुलाई रेस्पिरेसनको लागि के चाहिन्छ त अक्सिजनको आवश्यकता पर्छ। फर आर्टिफिशियल रेस्पिरेसन जस्तै कुनै पेशेन्ट्सहरु के हुन सक्छ, उनीहरुले आफै ब्रिथ गर्न नसक्ने हुन सक्छन्। तपाई बेहोस हुनुहुन्छ, तपाईलाई सुई हानेर बेहोस गरिएको छ अथवा तपाईको लङ्स फेल भयो भने तपाईले ब्रिथ गर्न सक्नुहुन्छ त? सक्नु हुँदैन नि। त्यो बेलामा के युज गरिन्छ भन्दा आर्टिफिशियल रेस्पिरेसन तपाईलाई दिने काम गरिन्छ है त। आर्टिफिशियल रेस्पिरेसन भनेको जब तपाई हिमाल चढ्नुहुन्छ, हिमाल चढ्दाखेरि जति माथि जानुहुन्छ त्यति एटमोस्फियर पनि कम हुँदै जान्छ र अक्सिजन पनि कम हुँदै जाने भयो अभियसली हो। त्यति बेला पनि अक्सिजन चाहिन्छ। त्यसैगरी एकदम समुद्रको तल जानुहुन्छ, समुद्रको तल जाँदा पनि अक्सिजन एकदमै कम हुन्छ। हुन त हामी माछा पनि हैन, हामी ब्रिथ पनि गर्न सक्दैनौं। जेनरली के हुन्छ धेरै तल जाँदाखेरि हामी अक्सिजन चाहिँ लिएर जान्छौं। त्यसैगरी एस्ट्रोनट्सहरु है, एस्ट्रोनट्सहरु जो पृथ्वी भन्दा बाहिर जान्छन् उनीहरुले त अभियसली अक्सिजन लानु नै पर्ने हुन्छ। त्यसैगरी हेल्प्स के गर्छ त टु बर्न वुड, त्यसैगरी केरोसिन एक्सेट्रा। यसले चाहिँ यो कुराहरु बर्न गर्न पनि हेल्प गर्छ। त्यसैगरी लिक्विड अक्सिजन जुन हुन्छ, लिक्विड अक्सिजन is used as fuel in rockets। ठीक छ, यो लिक्विड अक्सिजन भन्ने जुन कुरा छ यो चाहिँ रकेट्सहरुमा फ्युलको रूपमा युज गरिन्छ। ठीक छ, यो कुरा पनि बुझियो होला। जेनरली यो रकेटको केसमा के हुन्छ भने
एउटा तपाईले पहिले रकेटमा दुईटा ट्याङ्की भएको देख्नु भएको छ होला। एउटा ट्याङ्कीमा लिक्विड अक्सिजन हुन्छ, अर्को ट्याङ्कीमा लिक्विड हाइड्रोजन हुन्छ र त्यो दुईटा मिक्स गरेर चाहिँ के गर्छ त रकेट भर्र यत्रो आगो आउँछ नि तलतिर हैन। हो त्यो आगो चाहिँ यसको कारण आएको हो। यो दुईटाको लिक्विड फ्युल युज गरे हुन्छ र रकेटलाई चाहिँ पुश गर्नको लागि के हाइटसम्म पुश गर्नको लागि ताकि पृथ्वीले तल नतानोस् त्यसको लागि चाहिँ यो दुईटा ट्याङ्कीहरू त्यहाँनिर हुन्छ। यो भयो अक्सिजनको बारेमा बुझ्नु भयो होला, पक्कै पनि लेख्नु भयो होला है त। अक्सिजन एकदमै इम्पोर्टेन्ट छ, यसको बारेमा बुझ्ने मात्रै पढ्ने मात्रै होइन, यसको के रहेछ त यसको महत्त्व पनि बुझ्नुपर्ने हुन्छ। यहाँबाट के बुझिन्छ भने हामीले चाहिने यो यति इम्पोर्टेन्ट कुराहरू छ, तर यो इम्पोर्टेन्ट कुराहरूमा हामी कति धेरै पोल्युसनहरू गरिरहेछौँ हैन। एउटा सभ्य नागरिकको हिसाबले हामीले यो कुरा पनि सोच्नु जरुरी छ है त। त्यसपछि अर्को छ वाटर भेपर इन एयर। वाटर भेपर इन एयर, ठिक छ। वाटर भेपर भनेपछि हाम्रो जुन वाटर हुन्छ त्यो चाहिँ इभापोरेट भइसकेपछि ग्यासको रूपमा प्रेजेन्ट भएको वाटरलाई हामी वाटर भेपर भन्छौँ है त। वाटर भेपर हामीले कहाँ देख्न सक्छौँ? अहिले त जाडोको समय छ, जाडोको समयमा तपाईँले आफ्नो सिसाको भित्री साइडतिर हेर्नुभयो भने त्यहाँनिर जमिरा हुन्छ नि जुन हो, त्यो कसरी जम्या हुन्छ? वाटर भेपर चाहिँ त्यहाँ सिसामा ठोकिँदाखेरि के हुन्छ, बाहिरको सिसा त चिसो हुन्छ हो, त्यो सिसाको कारण त्यहाँनिर त सिसा चिसो भएको हुन्छ र हाम्रो वाटर भेपर चाहिँ त्यहाँनिर ड्रपलेट्सको रूपमा के गर्छ देखिन जान्छ हो, त्यो एउटा कारण हुन्छ। इभापोरेसन हुन्छ नि जुन हामीले सी लेक्स रिभरहरूमा जुन पानी देख्छौँ, घामले त्यो पानीलाई मस्त तताउँछ, मस्त तताएपछि के हुन्छ हल्का त्यो पानी चाहिँ बाफ भएर माथि उठ्छ हो, त्यो लिक्विड वाटर जब बाफ बनेर माथि उठ्छ त्यो नै हाम्रो वाटर भेपर हो र त्यो कुरा हाम्रो एटमोस्फियरमा पनि प्रेजेन्ट भएकै हुन्छ। र यसलाई के भनिन्छ? ह्युमिडिटी भनेर भनिन्छ। प्रेजेन्स अफ वाटर भेपर इन एयर इज कल्ड ह्युमिडिटी भनेर भनिन्छ, ठिक छ। उष्णता भनेर भनिन्छ है, ह्युमिडिटी भनेर भनिन्छ। र यो ह्युमिडिटी र क्लाउड्सहरूको कारण नै के हुन्छ त वाटर साइकल हुन्छ। त्यहाँनिर जुन हाम्रो पानी पर्ने हुन्छ यो ह्युमिडिटी र के को कारण हो त क्लाउड्सको कारणै हुन जान्छ, ठिक छ। अब वाटर भेपरको युज कहाँ हुन्छ त? वाटर भेपरको युज कहाँ हुन्छ भन्दा यसले चाहिँ जुन प्लान्ट्सहरू हुन्छ नि, प्लान्ट्सहरूको पत्ताहरू हुन्छ, त्यो पत्ताहरूलाई ड्राई हुन दिँदैन, किनभने वाटर भेपर भइसकेपछि त त्यो पत्ताहरूले त्यो वाटर भेपरलाई नै सोसेर पनि के गर्न सक्छन्, आफू जीविकोपार्जन भन्छ नि हो त्यो गर्न सक्छन्। यसले हेल्प्स प्रिभेन्ट लिभ्स फ्रम के त ड्राइङ एन्ड विल्टिङ। विल्टिङ भनेको चाहिँ के हो? यो सुकेर पत्ता झर्नुलाई के भन्छ? विल्टिङ भनेर भन्छ है त। दोस्रो के हो? इट किप्स फ्रुट्स एन्ड भेजिटेबल्स, फ्रेस एन्ड जुसी, ठिक छ। फ्रुट्स र भेजिटेबल्स फ्रेस र जुसी राख्ने काम गर्छ। त्यसै गरी हेल्प्स प्रोटेक्ट एनिमल्स स्किन फ्रम ड्राइङ, ठिक छ। ड्राई हुनबाट, स्किन ड्राई हुनबाट हेल्प गर्छ। त्यसै गरी कन्डक्ट वाटर साइकल, ठिक छ। यसले चाहिँ वाटर साइकल कन्डक्ट गर्न पनि के गर्छ? मद्दत गर्छ। यो भयो हाम्रो वाटर भेपरको कामहरू अथवा वाटर भेपरको इम्पोर्टेन्ट कुराहरू। यसपछि अब अर्को ग्यासको बारे पनि हामी स्टडी गरौँ। एकदम इम्पोर्टेन्ट ग्यास छ त्यो पनि है, युज भइरहेको हुन्छ है, यो युजमा आउँछ हो। त्यसको नाम चाहिँ के हो भन्दा कार्बन डाइअक्साइड। के हो त? कार्बन डाइअक्साइड। अब यो कार्बन डाइअक्साइडमा के हुन्छ त? यो पनि फ्रीली फाउन्ड इन एयर हुन्छ, फाउन्ड फ्रीली इन एयर, ठिक छ। फाउन्ड फ्रीली इन एयर। त्यसै गरी यसले चाहिँ 0.03%
अफ टोटल भोल्युम, ठिक छ। टोटल भोल्युम चाहिँ यसले एयरको अकुपाई गर्छ। 0.03% अफ टोटल भोल्युम अफ एयर यसले अकुपाई गर्छ। त्यसै गरी यो केमा प्रेजेन्ट हुन्छ त? फाउन्ड इन कम्बाइन्ड स्टेट, फाउन्ड इन कम्बाइन्ड स्टेट इन लाइमस्टोन। लाइमस्टोन भनेको के हो त? चुनढुङ्गाहरू, जुन सेतो सेतो ढुङ्गाहरू तपाईँ पहाडहरूमा देखिराख्नुहुन्छ त, चुनढुङ्गाहरू। त्यसै गरी कार्बोहाइड्रेट, कार्बोहाइड्रेट भनेको यस्तो वस्तु जसले तपाईँलाई इनर्जी दिन्छ, तपाईँले यो खाएपछि तपाईँसँग ऊर्जा आउँछ, त्यसलाई चाहिँ कार्बोहाइड्रेट भनिन्छ, ठिक छ। कार्बोहाइड्रेटहरूमा प्रेजेन्ट हुन्छ र इट इज गिभन अफ ड्युरिङ रेस्पिरेसन, ठिक छ। जति बेला हामीले अक्सिजन लिन्छौँ, अक्सिजन लिइसकेपछि जुन कुरा चाहिँ एज अ बाई प्रोडक्ट बाहिर निस्किन्छ नि, जस्तै मैले सास फेर्छु बाहिर फ्याल्छु नि, यो बाहिर फ्याँक्दा चाहिँ के आउँछ त? कार्बन डाइअक्साइड आउँछ, ठिक छ। इट इज गिभन अफ आफ्टर रेस्पिरेसन पछि चाहिँ के आउँछ त? कार्बन डाइअक्साइड आउने काम गर्छ, ठिक छ। यति कुरा बुझियो। अब यो कार्बन डाइअक्साइडको युज के हुन्छ त? यो कार्बन डाइअक्साइड कहाँनिर काम आउँछ त भन्दा, पहिलो त भनेको युज्ड बाई प्लान्ट्स टु मेक फुड, ठिक छ। कसरी प्लान्टले फुड बनाउन यसले युज गर्छ त भन्दा, फोटोसिन्थेसिसको प्रोसेसको बेला कार्बन डाइअक्साइड र वाटर, है, प्लान्टले कार्बन डाइअक्साइड लिन्छ, वाटर उसमै प्रेजेन्ट हुन्छ र कार्बन डाइअक्साइड र वाटर मिक्स भएर ग्लुकोज बन्छ। ग्लुकोज भनेको के हो? कार्बोहाइड्रेट हो र कार्बोहाइड्रेट भनेको इनर्जी हो। त्यसरी चाहिँ प्लान्टले इनर्जी बनाउँछ। त्यहाँनिर अर्को कुरा के पनि चाहिन्छ भने सनलाइट पनि चाहिन्छ, है त। सनलाइट, कार्बोहाइड्रेट, कार्बन डाइअक्साइड र वाटर प्रेजेन्ट भइसकेपछि त्यहाँनिर के बन्छ त? अक्सिजन र ग्लुकोज बन्छ। त्यसैले यसले चाहिँ रेस्पिरेसन पछि के दिन्छ? अक्सिजन एज बाई प्रोडक्ट दिन्छ। हामीले कार्बन डाइअक्साइड दिन्छ भने उसले अक्सिजन दिन्छ। त्यसैले प्लान्ट्स बिना हामी बाँच्न सक्दैनौँ, ठिक छ। प्लान्ट्स हामी बिना बाँच्न सक्छ, तर हामी प्लान्ट्स बिना बाँच्न सक्दैनौँ, ठिक छ। यो कुरा बुझ्न जरुरी छ, है त। हामी अरूको सहारामा पनि बाँचिरहेका छौँ, यो कुरा बुझ्न जरुरी छ। यो के भयो? युज्ड बाई प्लान्ट्स टु मेक फुड भन्ने कुरा छ। त्यसै गरी दोस्रोमा के छ? युज्ड टु म्यानुफ्याक्चर फर्टिलाइजर्स, ठिक छ। फर्टिलाइजर्सहरू बनाउन, जस्तै युरियाहरू बनाउनको लागि, ठिक छ। युरियाको एकदम छुट्टै रमाइलो कहानी छ। पहिले चाहिँ के थियो भन्दाखेरि हामीले अर्ग्यानिक कुराहरू केमिकलबाट बनाउन सक्दैनौँ भन्ने कुरा थियो, है। पहिले चाहिँ के थियो भन्दाखेरि केमिकलहरू अर्ग्यानिक कुराहरू जुन प्लान्ट्स, एनिमल्सहरूमा हुन्छ, त्यो हामी कुनै पनि ल्याबोरेटरीमा बनाउन सक्दैनौँ, ल्याबमा बनाउन सक्दैनौँ भन्ने कुरा थियो, होइन। थ्योरी नै थियो, भाइटल फोर्स थ्योरी भन्छ त्यसलाई। के भन्थ्यो भने कुनै पनि माइकल लालले कहिले पनि ल्याबमा अर्ग्यानिक सब्सटेन्स बनाउन सक्दैन भन्ने कुरा थियो। अब हो पनि होइन, त्यति बेला ठुल्ठुलो साइन्टिस्टहरूले हो भनेपछि त डराउँछन् नि मान्छेहरू। अब एकजना फ्रेडरिक वोलर भन्ने मान्छे आइपुगे, है। फ्रेडरिक वोलर भन्ने मान्छेले एक्सपेरिमेन्ट गर्दै गए, होइन अर्ग्यानिक निकाल्न सकिन्छ, तिनी ढुक्क थिए। अब गर्दै गए तर निक्लिँदैन यार, दिमाग खराब भयो तिनको, होइन। भनेर छोड्ने बेलामा चाहिँ के भयो भन्दा फ्याट्टै एउटा केमिकल अर्कोसँग मिक्स भइदियो, के भइदियो? युरिया फर्म भएछ। अब युरिया भनेको त के हो? एउटा अर्ग्यानिक सब्सटेन्स हो र तिनले इनअर्ग्यानिक सब्सटेन्सहरू जुन चाहिँ हामीले जेनरली प्लान्ट्स एन्ड एनिमल्सबाट पाउँदैनौँ, त्यस्तो सब्सटेन्सबाट युरिया निकाले र त्यहाँबाट तिनले के भन्यो भन्दा, होइन, ल्याबोरेटरीमा पनि के गर्न सकिन्छ त? अर्ग्यानिक सब्सटेन्सेसहरू बनाउन सकिन्छ, ठिक छ। यो कुरा यहाँनिर आयो। त्यसै गरी अर्को भनेको जसरी अक्सिजनले आगो बल्न मद्दत गर्छ, कार्बन डाइअक्साइडले आगो निभाउन मद्दत गर्छ, ठिक छ। युज्ड टु एक्सटिङ्ग्विस फायर, युज्ड टु एक्सटिङ्ग्विस फायर भन्ने कुरा आयो यहाँ। चौथो कुरा भनेको हाम्रो के हो त? म्यानुफ्याक्चर सफ्ट ड्रिङ्क्स, ठिक छ। यो चाहिँ सफ्ट ड्रिङ्क्सहरू बनाउन पनि युज हुन्छ। कोकाकोला, फेन्टा, स्प्राइट, अरू के छ? अब आज कुछ तूफानी करते भन्ने के थियो यार? माउन्टेन ड्युहरू बनाउनको लागि पनि, होइन, हो त्यस्तो कुराहरूको लागि पनि युज हुन्थ्यो, है त, ठिक छ।
यही कुराहरू हो जेनरली कार्बन डाइअक्साइडको बारेमा पनि। यसपछि अब पालो आउँछ हाम्रो पालो के को आयो त? अब हामीलाई के को बारेमा स्टडी गर्नुपर्ने छ होला त भन्दा हामीले एउटा इम्पोर्टेन्ट केमिकल छुट्याएको छौँ। तपाईँ पनि अघिदेखि वेट गरिराख्नु भएको छ ल, होइन सरले छुट्यायो कि क्या हो, आज पढाउँदैन कि क्या हो, बताउँदैन कि क्या हो भन्ने सोच्न सक्नुहुन्छ। तर हामीले त्यो केमिकल छुट्याउँदैनौँ। त्यो केमिकलको नाम के रहेछ त भन्दा त्यो हाम्रो आफ्नै दाजुभाइ, एयरको दाजुभाइ, सबैभन्दा जेठो दाइ, सबैभन्दा ठुलो दाइ के हो? नाइट्रोजन, है त। के हो त यो? ल हामी अब नाइट्रोजनको बारे हेर्न गइरहेको छौँ। अब नाइट्रोजनको बारे त कुरै गर्नु परेन। यो चाहिँ कति छ? 78.07% बाई भोल्युम प्रेजेन्ट छ एयरमा, ठिक छ। यति % बाई भोल्युम एयरमा प्रेजेन्ट छ। यो एकजना ड्यानियल रदरफोर्ड भन्ने मान्छेले डिस्कभर गरे हो, ठिक छ। सायद नोबेल पुरस्कार पनि पायो होला, किनभने नाइट्रोजन जस्तो कुरा डिस्कभर गर्ने मान्छे होइन, ड्यानियल रदरफोर्ड भन्छ। 1722 भनेपछि त नोबेल प्राइज थिएन त्यति बेलामा। अल्फ्रेड नोबेलले पछि मलाई लाग्छ 1901 देखि चाहिँ नोबेल प्राइज दिन थालेको थियो होला। फर्स्ट नोबेल प्राइज यो एक्सरे डिस्कभर गर्ने मान्छे विलियम रोन्जेन भन्नेले फिजिक्समा पाएको थिए। अरू मलाई खासै याद भएन। त्यसपछिको केही समयमा म्यारी क्युरीले पाउनु भएको थियो होला है। ल ड्यानियल रदरफोर्डले डिस्कभर गर्नुभएको रहेछ। र नाइट्रोजन चाहिँ फ्री एज वेल एज कम्बाइन्ड स्टेटमा भेटिन्छ, ठिक छ। नाइट्रोजन चाहिँ फ्री स्टेटमा नाइट्रोजन मात्रै पनि भेटिन्छ र अरू एलिमेन्टसँग कम्बाइन्ड भएको नाइट्रोजन पनि हामीले के गर्न सकिन्छ? भेट्न सकिन्छ, ठिक छ। र कम्बाइन्ड स्टेटमा चाहिँ यो कहाँनिर भेटिन्छ भन्दा प्रोटिन्सहरूमा भेटिन्छ। प्रोटिन्सहरू भनेको जुन प्रोटिनहरू हामी भेट्छौँ नि प्लान्टहरू खाँदाखेरि अथवा हाम्रो शरीरको मसल्सहरू जुन छ त्यो प्रोटिनले बनेको हुन्छ। हाम्रो विभिन्न हर्मोन्सहरू हुन्छ, त्यसमा एमिनो एसिड्सहरू हुन्छ। त्यो एमिनो एसिड्सहरू भनेको प्रोटिन्सहरू नै भयो, ठिक छ। प्रोटिन्सहरूमा भेटिन्छ। अनि साल्ट्सहरूमा भेटिन्छ, ठिक छ। साल्ट्सहरूमा भेटिन्छ। अब फ्री स्टेटमा त यो N2 भइहाल्यो है। फ्री स्टेटमा भनेको नाइट्रोजनको मोलिक्युलको रूपमा यो भइरहेको हुन्छ। र तर नाइट्रोजन चाहिँ प्लान्ट र एनिमलले डाइरेक्टली युज गर्न सक्दैनन्। हावाबाट डाइरेक्टली होइन म आज यसो नाइट्रोजन लिन्छु भनेर भन्दाखेरि शरीरले त्यो कुरा चाहिँ मान्दैन, होइन। हामीले गर्दाखेरि नाइट्रोजन त आउला थोरै थोरै, तर त्यो नाइट्रोजनको केही पनि युटिलाइजेसन हुँदैन त्यहाँ त्यत्तिकै। अब हो यति धेरै मात्रामा प्रेजेन्ट भएको नाइट्रोजनको युज चाहिँ के छ होला त? के कुरामा चाहिँ यो युज आउँछ होला त? यो कुरा चाहिँ हेरौँ। पहिलो कुरा भनेको क्लोरोफिल बनाउन। प्लान्ट युज नाइट्रोजन टु मेक क्लोरोफिल। अब के हो त यो दाइ सर क्लोरोफिल भनेको भन्दा प्लान्टले जुन खाना बनाउँछ नि कार्बन डाइअक्साइड र वाटर अनि सनलाइट युज गरेर, त्यो खाना भनेको क्लोरोफिल बिना बन्दैन। क्लोरोफिल भनेको के हो त? प्लान्टको खाना बनाउने आगो हो, ठिक छ। अरू कुराहरू भनेको पकवानहरू भयो होला, तर आगो भनेको चाहिँ क्लोरोफिल हुन जान्छ। क्लोरोफिल बिना खाना पाक्न सक्दैन प्लान्टको, ठिक छ। हो यसलाई बनाउनको लागि नाइट्रोजन चाहिने रहेछ, एकदमै इम्पोर्टेन्ट कुरा। त्यसै गरी दोस्रो भनेको के भयो त? यो चाहिँ फिल्ड इन इलेक्ट्रिक बल्ब्स। फिल्ड इन इलेक्ट्रिक बल्ब्स। इलेक्ट्रिक बल्ब्सहरूमा यो फिल गरिन्छ, ठिक छ। किन फिल गरिन्छ भन्दा जेनरली त्यहाँनिर हावा राखेन भने के हुन्छ भन्दाखेरि अरू हावा राखियो भने त्यहाँनिर फिलामेन्ट हुन्छ। बल्बमा एउटा फिलामेन्ट हुन्छ, तपाईँले देख्नु भएको छ होला। त्यो फिलामेन्ट रियाक्ट भएर बिग्रिन सक्छ, पड्किन सक्छ है। नाइट्रोजन मात्रै राख्यो भने के हुन्छ जेनरली त्यो फिलामेन्टमा एउटा इनर्ट इन्भाइरोमेन्ट बन्छ। अब त्यो एयरले नाइट्रोजनले त्यहाँ रियाक्ट पनि गर्ने भएन र इभापोरेट पनि हुने दिने भएन, किनभने यति धेरै टेम्परेचर हुन्छ कि त्यो इभापोरेट भएर जान सक्छ। तर नाइट्रोजनको कारण इभापोरेसन पनि भएन र एउटा इनर्ट इन्भाइरोमेन्ट पनि रह्यो, ताकि त्यहाँ केही केमिकल रियाक्सन भएर त्यो नपड्कियोस् भनेर, ठिक छ। त्यसै गरी यो चाहिँ युज्ड टु मेक के त केमिकल फर्टिलाइजर्स, मलहरू बनाउनको लागि युज हुन्छ। फर्टिलाइजर्स
एन्ड एमोनिया ग्यास। ठिक छ, यो एमोनिया ग्यासले पनि धेरै काम गर्छ है त, धेरै प्रकारको फर्टिलाइजर्सहरू बनाउन अरू इन्डस्ट्रीको धेरै ठाउँमा यो अमोनिया ग्यास चाहिँ एकदमै धेरै एमाउन्टमा युज भइरहेको हुन्छ। त्यसै गरी अर्को भनेको ग्रोथ अफ प्लान्ट्सको लागि। ठिक छ, प्लान्ट्स ग्रो हुनको लागि के चाहिन्छ? नाइट्रोजन चाहिन्छ। डेभलपमेन्टको लागि डेभलपमेन्ट DEVLOPMENT है, डेभलपमेन्ट एन्ड अरू के लेख्न सकिन्छ? यति हो ल, ग्रोथ अफ प्लान्ट्स एन्ड देयर डेभलपमेन्ट। ठिक छ, प्लान्ट्सहरूलाई यदि राम्ररी हुर्किन पढ्न छ भने, राम्रो अल्गो प्लान्ट्सहरू बनाउन मन छ भने नाइट्रोजन युज हुनुपर्छ। त्यसैले यदि प्लान्ट्सहरूलाई हलक्क बढाउनु पर्नेछ, त्यसको राम्रो फ्रुट्सहरू निकाल्नु पर्ने छ भने हामी जेनरली नाइट्रोजन फर्टिलाइजर्सहरू युज गर्छौँ। फर्टिलाइजर्सहरू पनि डिफ्रेन्ट प्रकारको हुन्छन्, तिनीहरूको आफ्नै युटिलाइजेसनहरू हुन्छ, त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ? फर्टिलाइजर्सहरूलाई चाहिँ युज गर्नुपर्ने हुन्छ है त। ठिक छ, यो भयो हाम्रो नाइट्रोजनको कुरा। यसपछि हामी अब प्रपर्टिज अफ एयर पनि हेरौँ थोरै। एज अ होल जेनरल रूपमा एयरको प्रपर्टिजहरू के छ त्यो कुराहरू लेखौँ है त। यहाँनिर हाम्रो आयो अब प्रपर्टिज अफ एयर। के छ त हाम्रो एयरको प्रपर्टिजहरू भन्दा इट इज अ मिक्सचर अफ डिफ्रेन्ट ग्यासेस। यो कुरा त प्रुभ भइसक्यो हैन। एयरमा के छ त? नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, जेनुन, आर्गोन, बोरोनहरू छ, अरू धेरै इनर्ट ग्यासेसहरू छ। त्यसै गरी अर्को भनेको एयर अकुपाइज स्पेस, एयर अकुपाइज स्पेस एन्ड हैज वेट भन्ने कुरा भयो। ठिक छ, एयरले अकुपाइज स्पेस, भोल्युम सर्टेन भोल्युम पनि अकुपाई गर्छ र यसको सर्टेन वेट पनि हुन्छ। त्यसै गरी एयर इज कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस। ठिक छ, कलरलेस, अर्डरलेस अनि टेस्टलेस हुन्छ। त्यसै गरी एयर एक्जर्ट्स प्रेसर, एकदम इम्पोर्टेन्ट कुरा है त यो। एयर एक्जर्ट्स प्रेसर एन्ड क्यान बी कम्प्रेस्ड, एकदमै इम्पोर्टेन्ट कुरा, यो कुरा बुझ्न जरुरी छ है त। धेरै ठाउँमा यो कुरा बुझ्न जरुरी छ। जस्तै के हुन्छ भने एयरले सबैतिरबाट हामीलाई थिचिरहेको छ। हाम्रो के हुन्छ भने भित्र बडी पार्टबाट पनि बाहिरतिर प्रेसर आउँछ र बाहिरतिरबाट भित्र प्रेसर आउँछ। यदि एयर नहुँदो हो त हामी पड्किन्थ्यौँ क्या, किनभने भित्रको प्रेसरले बाहिरको प्रेसरलाई जित्छ र हामी यसरी भित्रबाट बाहिरतिर फुट्थ्यौँ। जस्तै यदि तपाईँले कोही एस्ट्रोनटलाई बाहिर यतिकै लुगा लगाएर पठाउने हो भने ऊ चाहिँ पड्किन्छ, किनभने बाहिरतिरबाट एयरले प्रेसर दिइरहेको छैन, उसको भित्री प्रेसरले उसलाई बाहिर ठेलिदिन्छ क्या। हो त्यसरी चाहिँ के हुन्छ? पड्किन्छ। त्यसैले के बुझ्न जरुरी छ भने एयरले प्रेसर एक्जर्ट गर्छ र एयरलाई कम्प्रेस पनि गर्न सकिन्छ। एउटा भाँडोमा हावा राखेका छौँ भने त्यसलाई थिच्न पनि सकिन्छ। यो धेरैवटा प्रोसेसमा युज भइरहेको हुन्छ। ठिक छ, धेरैवटा केमिकल रियाक्सन्सहरू गर्न, डिफ्रेन्ट सब्सटेन्सेसहरू बनाउनको लागि यो कुराहरू युज भइरहन्छ। ठिक छ, एयर क्यान मुभ फ्रम वान प्लेस टु एनदर, एयर क्यान मुभ फ्रम वान प्लेस टु एनदर। ठिक छ, एयर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सजिलैसँग हिँड्न सक्छ भनेकै त हो। नभए यो विन्डहरू कसरी आउँथ्यो होला? जुन हाम्रो विन्डहरू हुन्छ, यदि विन्ड नहुने हो भने हामी सबै त्यत्तिकै मर्थ्यौँ क्या। त्यत्तिकै एयर स्ट्याटिकै रहने हो भने, एयर नचल्ने हो भने त यार प्लान्टले अक्सिजन निकाल्छ, अक्सिजन चाहिँ पत्तामा गएर बस्छ भने त काम दिएन। अक्सिजन त हामीलाई चाहियो हैन हो। यदि एयरको मुभमेन्ट नहुने हो भने हाम्रो पनि मृत्यु हुन्छ, सबै कुराको मृत्यु हुन्थ्यो। यो विन्डहरू भन्ने कुरा पनि केही पनि हुँदैन थियो, टोर्नेडो सोर्नेडो केही पनि हुँदैन थियो है त। एयर क्यान मुभ फ्रम वान प्लेस टु एनदर, एयर एक्सपान्ड्स अन हिटिङ, एयरलाई हिट गर्यो। ठिक छ, एउटा भाँडामा राखेर हिट गर्यो भने यो एक्सपान्ड हुन्छ। सायद हामीले यसको एक्सपेरिमेन्ट एउटा बेलुनको एक्सपेरिमेन्ट पनि गराएको थियौँ हिटको च्याप्टरमा है, एकचोटि त्यो हेर्नु होला। त्यसपछि इट प्रोड्युसेस रस्टिङ अन आइरन, खिया लाग्छ है, इट प्रोड्युसेस रस्टिङ अन आइरन। ठिक छ, यो हाम्रो एयरको प्रपर्टिजहरू भयो, मेन प्रपर्टिजहरू भयो। अब एउटा हाम्रो लास्ट टपिककै रूपमा होला। यो लास्ट टपिक भनेको चाहिँ के छ भने हाम्रो रस्टिङ भन्ने छ। रस्टिङ भनेको के हो त? खिया लाग्नु। खिया लाग्नु भनेको त तपाईँहरूलाई थाहा नै छ है। यही कुराहरू मेनली
खिया लाग्ने। के हो त खिया लाग्नु भनेको र खिया किन लाग्छ, खियाले के गर्छ त असर हैन, खिया लाग्नु ठिक कि नलाग्नु ठिक त हो, यो कुरा भयो है त रस्टिङ। जस्तै जेनरली हामीले आइरनहरुमा देख्छौँ हैन, आइरनहरुमा के देख्छौँ भने आइरन पहिले एकदम राम्रो सुकिलो हुन्छ, केही समयपछि के हुन्छ त्यहाँनिर त्यतिकै हावामा छोडिदियो भने त्यहाँनिर बाहिर अलिकति खैरो खैरो रङको एउटा सब्स्टेन्स देखिन्छ। हो त सब्स्टेन्सलाई के भनिन्छ त रस्ट भनेर भनिन्छ। ठिक छ, रस्ट के हुन्छ त रेडिश ब्राउन कलरको हुन्छ है, रेडिश ब्राउन कलरको हुन्छ र यो चाहिँ डिपोजिटेड अन अप्पर लेयर अफ आइरन। ठिक छ, अप्पर लेयर अफ आइरनमा चाहिँ यो डिपोजिट भएको हुन्छ र यो चाहिँ ड्यू टु अक्साइड्स अफ आइरनको कारण हुन्छ, ड्यू टु अक्साइड्स अफ आइरन। यसको कारण चाहिँ रस्टिङहरु त्यहाँनेरि देखिन्छ र यो चाहिँ एकदमै स्लो अक्सिडेसनको कारण हुन्छ। ठिक छ, स्लो अक्सिडेसन त्यहाँनेरि के हुन्छ भने जब हाम्रो आइरन छ नि, आइरनमा पानी लाग्छ है, आइरनमा पानी लागेपछि त्यहाँनेरि अक्सिजनहरुसँग मिट भएपछि के हुन्छ, यो रस्ट भन्ने एउटा नयाँ एलिमेन्टै हुन्छ के, यो रस्ट भन्ने एलिमेन्ट त्यो माथि डिपोजिट हुन्छ है। डिपोजिट हुने भन्दा नि फर्म हुन्छ केमिकल रियाक्ट भएर। ठिक छ, र यो रस्टिङले के गर्छ त अब आइरनको त लाइफै खतम गरिदिन्छ हैन, आइरनलाई पुरै कमलो बनाइदिने हैन, बाँचिने कामहरु हो त्यस्तो कामहरु हुन्छ यो रस्टिङको कारण। ठिक छ, एटमोस्फेरिक अक्सिजनको कारण हुन्छ, स्लो अक्सिडेसन ड्यू टु अक्सिजन है त, अक्सिजनको कारण चाहिँ जेनरली के हुन्छ त हाम्रो यो रस्टिङको प्रक्रिया अगाडि बढ्या हुन्छ। यो कुरा पनि हामीले बुझ्यौं। ठिक छ, यसपछि हाम्रो एयरको च्याप्टर त यही खतम भयो हैन। एयरको इम्पोर्टेन्ट कुराहरु पनि हामीले हेरिसक्यौं, डिफ्रेन्ट टाइप्स अफ एयरको बारे हामीले डिस्कसन गर्यौं हैन, एयर भनेको कस्तो हुँदो रहेछ भन्ने कुराहरु हामीले हेर्यौं। ठिक छ, एयरमा अब अक्सिजनले बर्निङको लागि सपोर्ट गर्दो रहेछ हैन, अक्सिजनले बर्निङको लागि सपोर्ट गर्दो रहेछ, अनि रेस्पिरेसनको लागि मद्दत गर्दो रहेछ, नाइट्रोजनले फर्टिलाइजर्सहरु बनाउन प्लान्टको ग्रोथहरुको लागि हेल्प गर्दो रहेछ, अमोनियाहरु बनाउनको लागि हेल्प गर्दो रहेछ नाइट्रोजनले। त्यसैगरी हाम्रो अर्को के थियो कार्बन डाइअक्साइडले प्लान्टहरुको केमा मद्दत गर्दो रहेछ, रेस्पिरेसनमा मद्दत गर्दो रहेछ, अनि यो बेभरेजेसहरु बनाउन पनि कार्बन डाइअक्साइड युज हुँदो रहेछ। नाइट्रोजनको एउटा इम्पोर्टेन्ट छुटाउँदै नछुटाउने कुरा भनेको प्लान्ट्सहरुको क्लोरोफिल बनाउन नाइट्रोजन युज हुन्छ भन्ने कुरा छुटाउनु भएन है त। अनि वाटर भेपरको बारेमा हामीले पढ्यौं, वाटर भेपर पनि के हुन्छ वाटर साइकलको लागि युज हुन्छ, जनावरहरुलाई ड्राई हुन नदिन पनि वाटर भेपर युज हुन्छ, अरु डिफ्रेन्ट कुराहरु थियो यसरी नै है। अब रस्टिङ भनेको के भयो त, रस्टिङ भनेको आइरनको सर्फेसमा फर्म हुने जसले चाहिँ आइरनलाई नै बिगार्ने काम गर्छ, त्यो हाम्रो रस्टिङ हुने भयो। अब थोरै एक्सरसाइज पनि हेरौँ है त, अलिकति एक्सरसाइज छ, यो एक्सरसाइज पनि हामी कम्प्लिट गरिहालौँ। म यसरी नै भनिदिन्छु तपाईहरुले, इम्पोर्टेन्ट कुरा छ भने त्यो म लेखाइदिन्छु र तपाईले भरसक कपीमा टिप्नु होला त्यो कुरालाई, रमाइलो छ। ड्यास इज अ मिक्सचर अफ ग्यासेस एन्ड वाटर भेपर भनेको छ, त्यो भनेको के एटमोस्फियर हो। एटमोस्फियर भनेको मिक्सचर अफ ग्यासेस एन्ड वाटर भेपर हो। ह्युमन बिङले ड्युरिङ रेस्पिरेसन के बाहिर निकाल्छ, गर्दाखेरि अक्सिजन तानिन्छ, गरिदाखेरि कार्बन डाइअक्साइड बाहिर निकालिन्छ, भनेपछि रेस्पिरेसन भइसकेपछि के बाहिर निकालियो, कार्बन डाइअक्साइड बाहिर निकालियो हैन। र 78.08% ग्यास कुन प्रेजेन्ट छ त भन्दाखेरि एटमोस्फियरमा हाम्रो नाइट्रोजन प्रेजेन्ट छ। त्यसैगरी क्लोरोफिल बनाउन केले हेल्प गर्छ त, हामीलाई नाइट्रोजनले हेल्प गर्छ। ठीक छ, यो कुराहरु पनि बुझियो। अनि प्लान्ट्स हैव टु मेन्टेन पर्सेन्टेज अफ ग्यासेस इन एयर हैन। प्लान्ट्सले कसरी हेल्प गर्छ त भन्दा, जस्तै अब ह्युमनले अक्सिजन लिन्छ, अक्सिजन लिएपछि त जनावरहरु, ह्युमन्स मात्र हैन जनावरहरु जति सबैले अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड बाहिर फ्याँक्छ। अब प्लान्टै नहुने भने त कार्बन डाइअक्साइड हुन्थ्यो, निसासेर सबै मर्थे है। तर प्लान्ट्सहरुले त्यो कार्बन डाइअक्साइड लिन्छ अनि त्यसपछि त्यसलाई के गर्छ त, फुड बनाएर फेरि अक्सिजन चाहिँ बाइ प्रोडक्टको रूपमा बाहिर फ्याँक्छ हैन। त्यसैगरी नाइट्रोजन पनि लिन्छ, क्लोरोफिल बनाउन हेल्प गर्छ। धेरै नाइट्रोजन भयो भने पनि त्यहाँनेरि अब उसले क्लोरोफिल बनाउन पनि हेल्प गर्यो हो। यसरी नै उसले के गर्छ त, डिफ्रेन्ट टाइप्स अफ जुन हाम्रो
ग्यासेसहरू छ त्यसको लेभललाई प्लान्ट्सहरूले मेन्टेन गर्छ। वेट अफ आइरन इन्क्रिजेस आफ्टर रस्टिङ। रस्टिङमा के हुन्छ भने वाटर चाहिँ एड हुन्छ, ठिक छ। हाम्रो जुन आइरन छ त्यो आइरनमा वाटर एड हुन्छ। अब कुनै वस्तुमा कुनै पनि अर्को वस्तु थपेपछि त पक्कै पनि वेट एड हुन्छ नि, भनेपछि आइरनमा यदि वाटर एड भयो भने त एक्स्ट्रा वेट अफ वाटर पनि त त्यहाँ गर्नु पर्यो नि त, होइन। त्यसैले के भयो त आइरनको वेट चाहिँ रस्टिङ पछि इन्क्रिज हुन जान्छ, ठिक छ। अब तपाईँहरूले युजेस अफ एयर लेख्न सकिहाल्नुहुन्छ। युजेस अफ एयर लेख्दाखेरि एयरमा भएको अक्सिजनको एउटा युज लेख्ने, कार्बन डाइअक्साइडको युज लेख्ने, नाइट्रोजनको युज लेख्ने, वाटर भेपरको एउटा युज लेख्न सक्नुहुन्छ, होइन। त्यसरी युजेसहरू तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। ह्युमिडिटी भनेको के हो त वाटर भेपर चाहिँ केमा एटमोस्फियरमा प्रेजेन्ट हुन्छ त्यसलाई नै हामी ह्युमिडिटी भनेर भन्छौँ, ठिक छ। यति कुरा बुझ्यो ल। मेन क्वेसन्सहरू चाहिँ यिनीहरू नै हो। एउटा भनेको ड्राई आइस छ। ड्राई आइस भनेको चाहिँ सोलिड कार्बन डाइअक्साइडलाई ड्राई आइस भन्छ है त। र ड्राई आइस पनि यस्तो वस्तु हो जुन चाहिँ सोलिडबाट डाइरेक्ट ग्यास हुन्छ, सब्लिमेसन हुन्छ, ठिक छ। ड्राई आइसमा पनि ऊ लिक्विडमा कन्भर्ट हुँदैन, सिधै ग्यासमा कन्भर्ट हुन्छ। ल, आजको हाम्रो ग्यासेस एयर भन्ने च्याप्टर चाहिँ यहीँनिर सकिन्छ। यसको हामीले एक्सर्साइजहरू हेऱ्यौँ है, एयरको च्याप्टरको एक्सर्साइजहरू हेऱ्यौँ र सबै कुराहरू लगभग कभर गऱ्यौँ। तर तपाईँहरूलाई लाग्छ कुनै कुरा छुट्यो, कुनै कुरा बुझ्नु पर्ने त बुझाउनु भएन भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा। यहाँनिर तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, अथवा हामीलाई nepalonlineschool.org मा पनि मेसेज गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। आफ्नो पढाइलाई कन्टिन्यू गर्नु होला। राम्रो लागेमा यसलाई सेयर गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूकै लागि फ्री क्वालिटी एजुकेसनको लागि काम गरिरहेको छौँ र यो काममा तपाईँहरूले पनि सहयोग पुर्याउनुहुन्छ, किनभने एजुकेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, हामी सबैलाई चाहिने कुरा हो। यो बिना केही पनि चल्दैन, हामीलाई थाहा छ। त्यसैले हाम्रो सबै नेपाली दाजुभाइहरूलाई एजुकेसन दिनको लागि हामीले एकअर्कालाई सहयोग पुर्याउनुपर्छ र हामीले एकअर्कालाई सपोर्ट गरेपछि मात्रै देशलाई अगाडि बढाउन सकिन्छ। तपाईँ र हामीले नै यो देशलाई अगाडि बढाउने हो, हामीले नै काम गर्ने हो, ठिक छ। ल, आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।